छु है मैले रेकर्डिङ मैले भर्खर सुरु गरेँ रेकर्डिङ भर्खर सुरु गरेँ हैन ल अब सुरु गरौँ है त क्वेसन अस्तिको भइहाल्यो अब पहिला हामीले के गर्यौं भन्दाखेरि यो यसको पहिला डिएसआई हेर्नुस् त यसको डिएसआई दुईटा हिन्ज छ के यतापट्टि नि हिन्ज छ हरु यतापट्टि नि हिन्ज भयो हैन अनि यतापट्टि नि हिन्ज भयो के अब यो दुईटा हिन्जलाई चाहिँ अब हामीले के गर्नु पर्यो त यो इन्डिटरमिनेट स्ट्रक्चर भयो नि यसको डिएसआई चाहिँ एक्सटर्नल इन्डिटरमिनेसी भनेको चाहिँ यो चारवटा अननोन रिएक्सन आउने भएको हुनाले चाहिँ एक्सटर्नल इन्डिटरमिनेसी कतिवटा भयो त डिएसआई एक्सटर्नल इन्डिटरमिनेसी 1 भयो एउटा हाम्रो एउटातिर चाहिँ हामीले अब रुलर सपोर्ट अथवा के गरेर चाहिँ डिटरमिनेट बनाउनु पर्यो एक्सटर्नली त्यसपछि मेम्बर पनि एउटा बढी भयो के इन्टरनल इन्डिटरमिनेसी एउटा मेम्बर पनि हटाउनु पर्यो है यसरी चाहिँ के गर्नु त हामीले इन्टरनल डिटरमिनेसी भनेको चाहिँ m-2 j-3 गरेर 1 निकाल्यौं अनि एक्सटर्नल इन्डिटरमिनेसी भनेको चाहिँ 1 भनेर निकाल्यौं है त्यसरी टोटल इन्डिटरमिनेसी 2 आयो अब यसले हामीले के गर्ने त डिटरमिनेट स्ट्रक्चर हाम्रो टोटल स्ट्रक्चर यो इन्डिटरमिनेट स्ट्रक्चर भनेको चाहिँ हाम्रो प्राइमरी स्ट्रक्चर प्लस रिडन्डेन्ट स्ट्रक्चरहरु के दुईटा रिडन्डेन्ट आयो नि एउटा एक्सटर्नल इन्डिटरमिनेसीको रिडन्डेन्ट आयो अर्को इन्टरनल इन्डिटरमिनेसीको रिडन्डेन्ट आयो है यो रिडन्डेन्टहरु सबै प्राइमरी स्ट्रक्चर हामीले कसरी बनायौं त एउटा मेम्बर हटायौं अनि त्यसपछि यसरी चाहिँ यहाँ हिन्ज यतापट्टि रोलर सपोर्ट गरेर चाहिँ हाम्रो यसले चाहिँ डिटरमिनेट स्ट्रक्चर बनायौं प्राइमरी स्ट्रक्चर है त्यस्तै गरी रिडन्डेन्ट स्ट्रक्चरमा चाहिँ एउटा त्यो यहाँनिर रोलर सपोर्ट राखेको भएर चाहिँ एउटा रिडन्डेन्ट अननोन रिडन्डेन्ट चाहिँ R1 हामीले यतापट्टि प्रोभाइड गर्यौं त्यस्तै गरी अर्को चाहिँ यतापट्टि मेम्बर हटाएको भएर चाहिँ त्यो मेम्बर हटाएको बापत चाहिँ त्यो मेम्बर आउन सक्ने एक्सियल फोर्सलाई चाहिँ हामीले के गर्यौं त रिडन्डेन्ट R2 भनेर अननोन फोर्स भनेर राख्यौं है यसरी यो टोटल स्ट्रक्चर इन्डिटरमिनेट स्ट्रक्चर भनेको चाहिँ प्राइमरी स्ट्रक्चर प्लस दुईटा रिडन्डेन्ट स्ट्रक्चर भयो के अब यसमा चाहिँ पहिला अब क्याल्कुलेसन गर्नुभन्दा अगाडि चाहिँ पहिला के गर्नुपर्छ त पहिला यो प्राइमरी स्ट्रक्चरको एनालाइसिस गर्नु पर्यो प्राइमरी स्ट्रक्चर पछि यसमा 1 किलोन्युटनको रिडन्डेन्ट लगाएर चाहिँ यसको फोर्सेसहरु चाहिँ डिटरमाइन गर्ने के है क्लियर छ अब यसको पहिला हामीले रिएक्सन निकालौं के है यसको रिएक्सन निकाल्दाखेरि चाहिँ पहिला हाम्रो यसको रिएक्सन निकालौं यसको रिएक्सन निकाल्दाखेरि पहिला यसमा हेर्नुस् त यसमा है यसमा हेर्नुस् त यसमा अब हाम्रो एउटा होरिजोन्टल रिएक्सन आउँछ एउटा भर्टिकल रिएक्सन आउँछ अनि एउटापट्टि भर्टिकल रिएक्सन आउँछ के है अब यसमा कति रिएक्सन आउँछ भन्ने कुरा चाहिँ हामीले पहिला एउटा रिएक्सन यहाँ मानौं के ल है अब तपाईले रफली पनि क्याल्कुलेसन गर्न सक्नुहुन्छ हेर्नुस् त यहाँ होरिजोन्टल मैले यतापट्टि यसमा होरिजोन्टल छ भने हाम्रो यतापट्टि ए मा कसरी दिँदाखेरि चाहिँ ब्यालेन्स हुन्छ त यो रिएक्सन आउने त ब्यालेन्स गरेर हो यतापट्टि आउँछ के रिएक्सन है यो चाहिँ हाम्रो कति आउँछ त 100 किलोन्युटनको आउँछ ए मा चाहिँ होरिजोन्टल बुझ्नुभयो त्यसपछि अब मैले अब पहिला r dy है मैले पहिला r dy लाई चाहिँ एउटा रिएक्सन एउटा अपवर्ड रिएक्सन माने भने मैले एकबाट मोमेन्ट लिएँ भने हेर्नुस् त यो rd टाइम्स r dy टाइम्स हाम्रो अब क्लकवाइजले पोजिटिभ मान्यो भने है एन्टी क्लकवाइजले पोजिटिभ मान्यो भने r dy टाइम्स यो यसको सपोर्ट कति छ त्यो तपाईले रफ क्याल्कुलेसन गर्न सक्नुहुन्छ के ठ्याक्क तपाईले ठ्याक्क समेसन fy समेसन fx गरेर त्यो रिएक्सन निकालिरहनु पर्दैन r dy टाइम्स 12 r dy टाइम्स 12 माइनस यो 100 को दिन्छ त 100 टाइम्स कति दिन्छ 100 टाइम्स 9 है योले चाहिँ क्लकवाइज दिनु भयो 100 टाइम्स 9 यो गरेर चाहिँ हामीले 0 गर्यो भने therefore r dy कति आउँदै रहेछ त भनेको 900 डिवाइड बाइ 12 कति आउँछ r dy 75 यो रिएक्सन निकाले है मैले के पनि गरे हैन रिएक्सन निकालेको यो हाम्रो 75 पोजिटिभको मतलब हामीले अपवर्ड भनेको थियौ त्यही भएर यो त तपाईले
क्याल्कुलेसन गर्न जान्नु पर्यो है। यो हाम्रो कति आयो त आरडिआई यो चाहिँ हाम्रो अपवर्ड 75 आउँदो रहेछ नि। यहाँ 75 किलोन्युटन आउँछ भने अब यहाँ पक्कै डाउनवर्ड 75 आउनु पर्यो नि त्यसको मतलब होइन। यसलाई ब्यालेन्स गर्नको लागि 75 किलोन्युटन डाउनवर्ड आयो भने पुग्छ होला नि। अरू भर्टिकल फोर्सेस छ र नभए हाम्रो के हुन्छ त आरएवाई प्लस आरडिवाई इक्वल्स टु 0 हुन्छ नि अरू भर्टिकल फोर्सेस नभएको हुनाले। यसमा है रियाक्सन निकाल्यो है मैले केही पनि गरेको छैन यसमा अहिलेसम्म भनेको मैले रियाक्सन निकालेको यो यसमा यताबाट 100 किलोन्युटन सम अफ ओरिजिनल फोर्सेस इक्वल्स टु 0 गरेर उयो एक्सटर्नल लोड हाम्रो कति छ त एक्सटर्नल लोड हाम्रो यो 100 किलोन्युटनको लोड छ। यो 100 किलोन्युटनको लोडबाट चाहिँ हाम्रो कति आउँछ त्यो निकाल्यो हो के है। यो 75 किलोन्युटन अपवर्ड आयो के यसमा हैन। भनेपछि यतापट्टि अब हाम्रो तीनटा इक्वेसन अफ इक्विलिब्रियम लगायो भने स्ट्याटिक इक्विलिब्रियम लगायो भने के हुन्छ त यो हाम्रो आरएक्स हाम्रो यतापट्टि 100 किलोन्युटन आउँछ अनि त्यसपछि 75 किलोन्युटन आउने भयो यहाँनिर। अनि यो चाहिँ तपाईँको डाउनवर्ड यो मोमेन्ट एबाट एले भने चाहिँ 75 किलोन्युटन आउँछ यो डिवाई अनि त्यसपछि यो चाहिँ हाम्रो डाउनवर्ड यसरी आउँछ क्या। यो रियाक्सन चाहिँ निकाल्न सक्नुहुन्छ होइन भन्नु त रियाक्सन निकाल्न म सिकाइरहन सक्दिनँ है। अब रियाक्सन निकाल्न तपाईँहरूले आफैले कसरी निकाल्ने हो यसमा यो एमा आउने रियाक्सन र डीमा आउने रियाक्सन तपाईँले निकाल्न पर्यो जसरी पनि है। त्यो चाहिँ अब यसो रफ क्याल्कुलेसन गरेर हुन्छ कि मैले के गरेँ त एकचोटि अब यतापट्टि होरिजेन्टल हाम्रो होरिजेन्टल रियाक्सन आउने भने यसमा मात्र भयो हिजमा मात्रै अनि यतापट्टि होरिजेन्टल फोर्स छ भने अब अरू होरिजेन्टल फोर्स छैन त्यसले चाहिँ मैले त्यस्तै गरी मैले यतापट्टि अपवर्ड मानेर मैले यसरी मोमेन्ट एकबाट मोमेन्ट लिएँ भने क्लकवाइजले पोजिटिभ मानेर मोमेन्ट लिएँ भने 75 किलोन्युटन अपवर्ड पोजिटिभ आउँदो रहेछ यसको रियाक्सन आयो। यो अपवर्ड आएपछि अनि यो प्लस यो रियाक्सन अप हाम्रो पोजिटिभ आउँछ यो दुईटाको भ्यालु चाहिँ 0 हुनु पर्यो नि सम अफ भर्टिकल फोर्सेस इक्वल्स टु 0 हुनु पर्यो। त्यही गर्दाखेरि चाहिँ यो डाउनवर्ड आउँछ कि है। तपाईँले जस्ट अब यसरी रफली पनि यो ब्यालेन्स गर्न सक्नुहुन्छ यो हेर्न सक्नुहुन्छ अथवा तपाईँले त्यही इक्वेसन अफ स्ट्याटिक इक्विलिब्रियम लगाएर सम अफ होरिजेन्टल फोर्सेस इक्वल्स टु 0 सम अफ भर्टिकल फोर्सेस इक्वल्स टु 0 र सम अफ मोमेन्ट एवर्ड सपोर्ट ए अथवा बी डीको अवर्डमा चाहिँ 0 गरेर चाहिँ तपाईँले रियाक्सन चाहिँ क्याल्कुलेट गर्न सक्नुहुन्छ। यसरी रियाक्सन क्याल्कुलेट गर्दा यतापट्टि 100 यतापट्टि 75 आयो है। अब यो प्राइमरी स्ट्रक्चरको चाहिँ यसको चाहिँ के अरे यो मेम्बरको एक्सियल फोर्सहरू निकाल्नु पर्यो कि बुझ्यो के गर्नु पर्यो त यो एक्सियल फोर्सहरू निकाल्नु पर्यो कि यसको के है। र मैले भनेको थिएँ के भन्दाखेरि एक्सियल फोर्स निकाल्दाखेरि चाहिँ जहिले पनि हाम्रो इनडिटर्मिनेट होइन कि डिटर्मिनेट स्ट्रक्चर छ भने चाहिँ पहिला के गर्नुपर्छ त त्यसको चाहिँ दुईटा मेम्बर हुन्छ नि पहिला दुईटा मेम्बर अननोन भएको जोइन्ट लिने के है। अब यो फिगरबाटै क्याल्कुलेट गरिदिने के अरू केही गर्नु पर्दैन है। फिगरबाटै तपाईँहरूले क्याल्कुलेट गरिदिने पहिला यसमा अब दुईटा मात्रै जोइन्ट भएको मेम्बर कतिवटा छ त हेर्नु त दुईटा मात्र मेम्बर भएको जोइन्ट कुन छ त यो डी र ए छ हेर्नुस् हेर्नु त दुईटा मात्र अननोन भएको के डीमा पनि यो एउटा मेम्बर अर्को मेम्बर अननोन छ अनि बीमा पनि अर्को मेम्बर अननोन छ के। मैले बी जोइनमा लिएर गरे पनि भयो डी जोइनमा लिएर गरे पनि भयो के। यो एउटा डी जोइनमा चाहिँ हाम्रो के छ त एउटा भर्टिकल फोर्स छ हैन। डी जोइनमा हेर्नुस् है यसलाई अझै क्लियरली चाहिँ यतापट्टि हाम्रो डी जोइनमा चाहिँ के छ त हाम्रो डी जोइनमा चाहिँ यतापट्टि 75 किलोन्युटन छ एउटा हैन अनि यतापट्टि एउटा मेम्बर छ र एउटा यतापट्टि एउटा मेम्बर छ के बुझ्नुभयो। अब यो मेम्बरलाई के यो मेम्बर अब यो दुईटा मेम्बर भयो नि हैन। अब यो हाम्रो यसमा डीमा जोइनमा आउने फोर्स छ नि यो जुन यो फोर्सलाई ब्यालेन्स गर्नको लागि चाहिँ हामीसँग के गर्नु पर्यो त यो ब्यालेन्स गर्ने चाहिँ दुईटा मेम्बर भयो के एउटा यसले ब्यालेन्स गर्नु पर्यो एउटा यसले ब्यालेन्स गर्नु पर्यो के। र जहिले पनि होरिजेन्टल मेम्बरले होरिजेन्टल एक्सियल लोड मात्रै ब्यालेन्स गर्छ र भर्टिकल मेम्बरले भर्टिकल एक्सियल लोड मात्रै ब्यालेन्स गर्छ के है। र इन्क्लाइन मेम्बरले चाहिँ दुईटै होरिजेन्टल प्लस भर्टिकल दुईटैको ब्यालेन्स गर्छ है एक्सियल लोड।
र यसमा त इन्क्लाइन मेम्बर कुनै पनि छैन यो जोइनमा छ र इन्क्लाइन मेम्बर छैन नि त्यसो भए अब हाम्रो यो डी जोइनमा छ नि यो दुईटा मेम्बरमा यो भर्टिकल मेम्बर यो यति 75 किलोन्युटनलाई कुन चाहिँ मेम्बरले ब्यालेन्स गर्छ ल भन्नु त डी जोइनको कुन चाहिँ मेम्बरले ब्यालेन्स गर्छ होला भर्टिकल मेम्बरले ब्यालेन्स गर्न पर्यो नि अब यो अपवार्ड छ भने यसलाई होरिजेन्टल मेम्बरले यो भर्टिकल फोर्सलाई होरिजेन्टल मेम्बरले त ब्यालेन्स गर्दैन नि त हैन होरिजेन्टल फोर्सले ब्यालेन्स गर्दैन नि त यसलाई ब्यालेन्स गर्नको लागि चाहिँ यसरी डाउनवर्ड यो जोइन्टमा है जोइन्टमा चाहिँ यो एरोको मतलब चाहिँ जोइन्टतिर चाहिँ कम्प्रेसिभ भयो क्या जोइन्टमा कम्प्रेसिभ जोइन्टतिर ठ्याक्क एरो पोइन्टेड छ भने कम्प्रेसिभ भयो जोइन्टबाट चाहिँ एरो भागेको छ भने चाहिँ हाम्रो के भयो त टेन्साइल भयो है अब यो कम्प्रेसिभ भयो के 75 किलोन्युटन यो यतापट्टि यो 75 किलोन्युटनलाई ब्यालेन्स गर्नको लागि चाहिँ डाउनवर्ड मैले 75 किलोन्युटन दिएँ अब अरू होरिजेन्टल फोर्स छ र यो जोइन्टमा छैन नि छ र अरू होरिजेन्टल फोर्स छैन नि हैन त्यही भएर यो चाहिँ जेरो भएको हो के यो मेम्बर चाहिँ जेरो भएको अब त्यही त हो नि फिगरमा त्यही गरिदिएको त हामीले हेर्नुस् त फिगरमा के गर्ने त यो फिगरमा हेर्दाखेरि हाम्रो के छ त यो फिगरमा हेर्दाखेरि चाहिँ यो जोइनमा ल यो पहिला यो डी जोइनमा जाउँ डी जोइनमा मेम्बर यो हामीले बीसी हटा अहिले बीडी हाम्रो हेर्न पर्दैन हैन बीडी मेम्बर हामीले हटाछौँ अब डी जोइनमा हेर्दाखेरि चाहिँ के छ त यो 75 अपवार्ड छ यसलाई चाहिँ अब डी जोइनमा कम्प्रेसिभ हेर्नुस् त डी जोइनमा कम्प्रेसिभ यसरी मैले डाउनवार्ड चाहिँ 75 किलोन्युटन दिए भने चाहिँ के हुन्छ त हाम्रो 75 किलोन्युटन मैले डाउनवार्ड दिए भने चाहिँ यो डी जोइनमा ब्यालेन्स भयो के है अनि त्यस्तै गरी यो भर्टिकल मात्रै छ नि त डी जोइनमा भर्टिकल लोड मात्रै छ भर्टिकललाई भर्टिकल मेम्बरले मात्र ब्यालेन्स गर्छ होरिजेन्टललाई होरिजेन्टल मेम्बरले मात्र ब्यालेन्स गर्छ र के अरे इन्क्लाइन मेम्बरले चाहिँ भर्टिकल प्लस होरिजेन्टल दुईटैलाई ब्यालेन्स गर्छ है र यसमा इन्क्लाइन मेम्बर छैन यो जोइनमा अब त्यसपछि यो भर्टिकल छ भने अरू त कुनै मेम्बर छ र यहाँ ब्यालेन्स गर्नको लागि छैन नि त्यही भएर चाहिँ यो एडीमा चाहिँ तपाईँको जेरो भयो कि यसमा यो मेम्बरको एक्जियल लोड चाहिँ जेरो भयो एडीको के भयो त मेम्बर चाहिँ जेरो भयो त्यसपछि अब यो पनि सक्यो हेर्नुहोस् त यो सक्यो अब योबाट अरू पनि तपाईँले क्यालकुलेट गर्न सक्नुहुन्छ नभए अर्को पनि हाम्रो दुईटा जोइन भएको हेर्नुहोस् त दुईटा अननोन भएको यो मेम्बर र यो मेम्बर अननोन छ हामीले दुईटा मेम्बर अननोन भएको चाहिँ यो मेम्बर र यो मेम्बर हामीलाई थाहा छैन भने अब यो हामीले फेरि यसलाई पनि सल्भ गर्न सक्छौँ कि सल्भ गर्दाखेरि हेर्नुहोस् त अब यसमा यो बी जोइनमा चाहिँ हाम्रो होरिजेन्टल लोड लागेको छ कि 100 किलोन्युटनको है बी जोइनमा हाम्रो 100 किलोन्युटनको होरिजेन्टल लोड लागेको छ अब यो 100 किलोन्युटनको लोडलाई चाहिँ ब्यालेन्स गर्नको लागि चाहिँ हाम्रो होरिजेन्टल मेम्बरले मैले यतापट्टि बी जोइनमा यसरी कम्प्रेसिभ मैले 100 किलोन्युटनको यसरी दिएँ भने चाहिँ के भयो त यो बीसी पर्सेन्टको पनि ब्यालेन्स भयो कि बीसी मेम्बरमा आउने फोर्स भनेको 100 किलोन्युटनको एक्जियल लोड यसरी आउने भयो होइन अब यसलाई ब्यालेन्स गर्नको लागि अब यो यो मेम्बरको ब्यालेन्स गर्नको लागि चाहिँ ठ्याक्क यो बीमा जति दिएको हो त्यसको अपोजिट चाहिँ मैले सीमा पनि दिने कि अब यसमा डीमा जति दिएको हो मैले यसको ठ्याक्क अपोजिट चाहिँ मैले सीमा यसरी दिनु पर्यो कि होइन अनि त्यसपछि यो भनेको 75 किलोन्युटन भयो कि है डी र सीमा चाहिँ 75 किलोन्युटनको चाहिँ कम्प्रेसिभ लोड छ अनि बी र सी जोइन्टमा चाहिँ 100 किलोन्युटनको चाहिँ कम्प्रेसिभ लोड छ अब हेर्नुहोस् त यो बी जोइन्टमा हेर्दाखेरि त यसमा कुनै पनि हाम्रो यो बी जोइन्टमा हेर्दाखेरि यसमा कुनै पनि ब्यालेन्स गर्नको लागि कुनै पनि उ छ त छैन नि यसमा भर्टिकल लोड छ त छैन नि त्यही भएर चाहिँ यसमा पनि जेरो भयो कि बीसी पोर्सन बिए पोर्सन है तपाईँले फेरि यस्तो गर्न पाइँदैन है तपाईँले पहिला पहिला यो तिनवटा जोइन्ट हेर्नुहोस् त यसमा जानुभयो भने यो पनि अननोन यो पनि अननोन यो पनि अननोन के क्यालकुलेसन गर्नुभन्दा पहिला है त्यसरी जानुभयो भने चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले अब यो 75लाई ब्यालेन्स गर्नको लागि चाहिँ यो भर्टिकल मेम्बरले ब्यालेन्स गर्छ भनेर त्यसरी चाहिँ त्यो एजम्सनमा गयो भने चाहिँ टोटल करेक्ट के अरे रङ हुन्छ है किन रङ हुन्छ त हामीले जहिले पनि त्यस्तो जोइन्टबाट सुरु गर्ने डिटर्मिनेट ट्रस्ट छ भने चाहिँ त्यस्तो जोइन्टबाट सुरु गर्ने कस्तोबाट त जसमा चाहिँ दुईटा मात्र मेम्बर चाहिँ हामीलाई थाहा छैन दुईटा मात्र मेम्बरमा चाहिँ एक्जियल फोर्सको भ्यालु थाहा छैन त्यस्तो मेम्बरकोबाट चाहिँ त्यस्तो जोइन्टबाट चाहिँ बल्ल सुरु गर्ने हो कि अब यसमा सुरु गरेपछि यो जोइन्टको र यो मेम्बर र यो मेम्बरको आयो यसमा सुरु गरेपछि यो मेम्बर र यो मेम्बर आयो कि अब के गर्नु पर्यो त
हाम्रो यो एडी र त्यसपछि एबी है, एडी र एबी चाहिँ हाम्रो 0 आयो, त्यही भएर। अब त्यसपछि फेरि अब यतापट्टिको हेर्नु त, अब यसमा त यो जोइनमा गयो नि हैन, हामीले यो जोइनमा यतापट्टि ए जोइनमा जाउँ है। हेर्नुहोस् है, अब मैले यतापट्टिको लगभग ब्यालेन्स गरिसकेँ, यो जोइनमा पनि ब्यालेन्स गरेँ, यो जोइनमा ब्यालेन्स गरेर चाहिँ यो जोइन्टमा ब्यालेन्स गरेर चाहिँ मैले यतापट्टि 75 किलोन्युटन दिएँ, यो भर्टिकल ब्यालेन्स भयो। अब यसमा कुनै पनि यो जोइनमा कुनै पनि होरिजेन्टल लोड छैन, त्यही भएर यो 0 भयो। त्यस्तै गरी अनि यसमा ब्यालेन्स गरेर यसमा होरिजेन्टल लोड 100 किलोन्युटन छ, यता भर्टिकल लोड कुनै पनि छैन त्यो जोइनमा, त्यही भएर 0 भयो। अनि त्यसको जस्ट अपोजिट इफेक्ट चाहिँ यसमा ट्रान्सफर गरी, यसको जस्ट अपोजिट इफेक्ट चाहिँ यो जोइनमा ट्रान्सफर गरेँ हैन। अब मैले ए जोइनमा सुरु गरे पनि भयो, सी जोइनमा सुरु गरे पनि भयो के है। मैले ए जोइनमा सुरु गरेँ भने यसमा हेर्नुहोस् त, अब यसमा अलिकति ट्रिकी हुन्छ के। ट्रिकी भनेको अब अलिकति क्यालकुलेसन चाहिँ पहिला जस्तो होरिजेन्टल मेम्बर र भर्टिकल मेम्बर भएकोमा जस्तो सजिलो चाहिँ हुँदैन हैन। इन्क्लाइनमा चाहिँ कम्पोनेन्ट हैन। अब इन्क्लाइनमा चाहिँ के हुन्छ भन्दाखेरि यो मेम्बरको भर्टिकल कम्पोनेन्ट, यो मेम्बरको भर्टिकल कम्पोनेन्ट र होरिजेन्टल कम्पोनेन्ट हुन्छ। भर्टिकल कम्पोनेन्टले चाहिँ होरिजेन्टल फोर्सले ब्यालेन्स गर्छ र होरिजेन्टल यसको चाहिँ होरिजेन्टल कम्पोनेन्टले यो होरिजेन्टल ब्यालेन्स गर्छ, अनि भर्टिकल कम्पोनेन्ट चाहिँ भर्टिकललाई ब्यालेन्स गर्छ कि है। अब यो मेम्बर आइसक्यो, यो मेम्बर हामीले टेन्सन लिनु पर्दैन, यो मेम्बर टेन्सन लिनु पर्दैन। अब बाँकी रहेको एउटा मात्र मेम्बर छ क्या यो जोइन्टमा, अननोन भएको हैन, अननोन भएको। अब यही अननोन भएको जोइन्ट निकाल्नु पर्छ। त्यसमा चाहिँ अब यो जोइन्टमा हेर्नुहोस् त, यो जोइन्टमा चाहिँ हाम्रो भर्टिकल टोटल होरिजेन्टल लोड भनेको चाहिँ अब यो हेर्नु परेन, यो हेर्नु परेन, किन भन्दाखेरि 0 छ हैन। यिनीहरू पनि आएको भए चाहिँ त्यो पनि हेर्नु पर्थ्यो, त्यसको इफेक्ट पनि हेर्नु पर्थ्यो, त्यो होरिजेन्टल टोटल लोड कति हुन्छ भनेर। यो जोइन्टमा ठ्याक्क एउटा 100 किलोन्युटनको लोड छ हैन, अनि यतापट्टि चाहिँ 75 किलोन्युटनको लोड छ क्या। अब मैले कि त अब यसलाई एउटालाई ब्यालेन्स गर्यो भने ठ्याक्क सबै ब्यालेन्स हुन्छ। हेर्नुहोस् है, अब मैले यसलाई ब्यालेन्स गर्नको लागि चाहिँ मैले के गर्नुपर्छ त, मैले यसरी लोड दिएँ भने के हुन्छ त, यसको यसरी मैले लोड दिएँ भने चाहिँ यसको रिजल्टेन्ट भनेको यही डिरेक्सनमा जान्छ के। भनेको यो 100 सँग चाहिँ जोडिँदो रहेछ नि त, यो क्यान्सल आउट हुँदैन नि हैन। त्यही भएर चाहिँ मैले ब्यालेन्स गर्नको लागि चाहिँ यो यसलाई ब्यालेन्स गर्नको लागि चाहिँ मैले यसरी दिएँ भने के हुन्छ त, यसको होरिजेन्टल कम्पोनेन्ट यसरी गएर यसलाई ब्यालेन्स गर्छ र यसको भर्टिकल कम्पोनेन्ट चाहिँ यसरी गएर यसले चाहिँ यसलाई ब्यालेन्स गर्छ कि। त्यही भएर डिरेक्सन कस्तो दिने रहेछ त, हाम्रो डिरेक्सन चाहिँ मैले अब यसरी दियो भने चाहिँ दुईटैलाई ब्यालेन्स गर्दो रहेछ कि। यसको कम्पोनेन्टले हैन, एसी पोर्सनमा यसको कम्पोनेन्टले चाहिँ यसलाई पनि ब्यालेन्स गर्ने भयो, यो होरिजेन्टल 100 किलोन्युटनलाई, अनि 75 लाई पनि ब्यालेन्स गर्ने भयो कि। अब यसलाई यहाँनिर यस्तो दिएपछि फेरि सीमा चाहिँ यस्तो दिनु पर्यो हैन। यो चाहिँ टेन्साइल के, जोइन्टबाट भागेको छ, जोइन्ट सी र जोइन्ट एबाट भागेको छ है। यो भनेको टेन्साइल भयो, टेन्साइल भयो। अब हेर्नुहोस् त, यो अब यसलाई हामीले एफ मान्यो भने यो अब हाम्रो 45 कति हुन्छ ल एंगल भन्नु त, यो निकाल्नु त 30 त्यो एंगल सीएडी चाहिँ 36.86। यो एंगल चाहिँ tan इन्भर्स 9/12 9/12 गर्दा कति आउँछ? 36.86 36.86 डिग्री आउँछ हैन, p/b। त्यो गर्दाखेरि चाहिँ अब यो एंगल अब हाम्रो कति छ त, 36.86 डिग्री छ यो एंगल है। अब यो हेर्नुस् त, मैले यसलाई एफ माने भने एफ cos 36.86 भनेको कुनसँग बराबर हुनुपर्छ त, 100 सँग बराबर हुनु पर्यो नि ब्यालेन्स हुनको लागि हैन। हाम्रो के हुनुपर्छ, एफ यो एफ यसको होरिजेन्टल कम्पोनेन्टले यसले ब्यालेन्स गर्ने हो नि त हैन। त्यही भएर चाहिँ एफ cos 36.86 भनेको 100 सँग बराबर हुनुपर्छ। देयरफोर एफ भनेको कति हुँदो रहेछ त, यो लोड एफ भनेको चाहिँ 100/36.86 cos 36.86 भनेको कति हुन्छ, 124.98 भनेको 124.98 लगभग अब 125 आउँछ होला हैन। 125 ल राउन्ड अफ गरेर मैले 125 लेखेँ है त। यो हाम्रो कति आउँदो रहेछ त, 125 किलोन्युटन आयो है। अब यो हेर्नुस् त, यसको मैले भर्टिकल अब 125 cos 36.86 भनेको 100 नै आउने भयो, अनि 125 sin 36.86 लियो भने चाहिँ भर्टिकल कम्पोनेन्ट हो, त्यो भनेको 75 आउँछ आउँदैन हेर्नुस् त, ब्यालेन्स हुन्छ कि हुँदैन यो 75।
हुन्छ सर आउँछ हजुर यसरी सर चाहिँ यो ब्यालेन्स भयो यो हाम्रो क्यालकुलेसन सकियो प्राइमरी स्ट्रक्चरको एक्जिल लोडहरू यसरी फिगर हेरेर निकाल्न सकिन्छ कि सकिँदैन भन्नुहोस् त तपाईँले त्यो एड जोइन्ट ए एड जोइन्ट बी एड जोइन्ट सी एड जोइन्ट डी यसमा चाहिँ समेसन एफएक्स इक्वल्स टु 0 समेसन एफआई इक्वल्स टु 0 गर्दै तपाईँले निकाल्नु भयो भने पनि अलिकति टाइम लाग्यो नि त होइन फिगरबाट गर्नुभयो भने छिटो भयो है बुझ्नुभयो बुझियो सर अब यसरी फिगरबाट नै क्यालकुलेसन गर्न चाहिँ सिक्नु पर्यो है तपाईँहरूले प्र्याक्टिस गर्नु पर्यो त्यसपछि अब यो दुईटामा छ कि यो दुईटामा चाहिँ के गर्ने त रिडन्डेन्टमा चाहिँ युनिट लोड लगाएर यसको पनि हामीले क्यालकुलेसन गर्ने हो कि है अब यसको लागि अब अर्को टेबलमा जाउँ अर्को फिगर बनाउँछु म अर्को फिगरमा चाहिँ रिडन्डेन्ट है रिडन्डेन्ट हाम्रो मेम्बर पहिला बनाऊ दुईटै रिडन्डेन्ट छ दुईटा फिगर बनाउनु पर्यो दुईटा ठाउँमा रिडन्डेन्ट युनिट लोड एप्लाई गर्नु पर्यो होइन दुईटा फिगरमा पहिला चाहिँ अब स्ट्रक्चर यस्तो छ यो भयो अनि यतापट्टि हिन्ज सपोर्ट छ अनि यतापट्टि रोलर सपोर्ट छ कि यतापट्टि फेरि हिन्ज सपोर्ट छ अनि यतापट्टि रोलर सपोर्ट छ अनि यो मेम्बर त हामीले हटाएका छौँ होइन यो मेम्बर त हामीले हटाउँछौँ है यो पोर्सनको मेम्बर रिटेन्डेन्टहरू अब डिटर्मिनेन्ट बनाउनको लागि चाहिँ हामीले यो मेम्बर हटाएका छौँ है अब पहिलो फर्स्ट रिटेन्डेन्ट एप्लाइड एट युनिट लोड हेर्नुहोस् त R1 भनेर यसरी मानेको थियो नि हामीले यो R1 को ठाउँमा चाहिँ हामीले 1 किलो न्युटनको लोड लाउने के है त्यो लाउँदा अब कति हुन्छ त R1 को ठाउँमा चाहिँ हामीले 1 किलो न्युटनको रिटेन्डेन्टको ठाउँमा चाहिँ 1 किलो न्युटनको लोड लाउने है यो लोड लाग्यो भने अब यसमा हेर्नुहोस् त यसमा ब्यालेन्स गर्ने भनेको भर्टिकल लोड कुनै पनि छैन होइन अब यसलाई ब्यालेन्स गर्ने भनेको यतापट्टि यो हिन्जमा एउटा होरिजेन्टल रिएक्सन आउँछ नि हिन्जमा होरिजेन्टल रिएक्सन आउँछ नि हो कि होइन भन्नु त हिन्जमा होरिजेन्टल रिएक्सन आउँछ है अब त्यसलाई ब्यालेन्स गर्नको लागि हिन्जमा कसरी दिनु पर्यो त यसको जस्ट अपोजिट दियो भने त हाम्रो रिएक्सन यो इक्विलिब्रियममा हुन्छ नि त होइन त्यसरी रिएक्सन निकाल्नु भयो भने यति नै आउँछ कि है रिएक्सन निकाल्नु भयो भने तपाईँहरूले यति नै आउने भयो यतापट्टि डिरेक्सनमा है अब यसलाई यसमा भर्टिकल लोड कुनै पनि छैन यसमा यो पनि जेरो यो पनि जेरो हुन्छ कि भर्टिकल है यो रिएक्सन पनि भर्टिकल जेरो हुन्छ एमा आउने यसमा आउने अर्को रिएक्सन पनि जेरो हुन्छ अब यसमा चाहिँ नेमिङ अब के छ भन्दाखेरि एबिसिडी गरेर छ यो हाम्रो ए भयो अनि बी सी डी छ होइन ए यस्तो छ अब हेर्नुहोस् त अब हाम्रो सर त्यो डीमा हिन्ज सपोर्ट होला नि केमा हिन्ज सपोर्ट डीमा हिन्ज सपोर्ट हुँदैन के रिडन्डेन्ट स्ट्रक्चर भनेको कस्तो त डिटर्मिनेट पनि हुनु पर्यो स्टेबल पनि हुनु पर्यो र हामीले जुन चाहिँ अब हामीले त्यसलाई डिटर्मिनेट बनाउनको लागि चाहिँ यहाँ हिन्ज सपोर्ट एउटा होरिजेन्टल रिएक्सन जुन छ त्यसलाई अननोन भनेर चाहिँ त्यहाँनिर एउटा लोड लगाइदिएको के अननोन रिडन्डेन्ट प्रोभाइड गरेको के है त्यो हिन्जको होरिजेन्टल रिएक्सनको बापत चाहिँ त्यसलाई अननोन लोड R1 भनेर चाहिँ हामीले रिडन्डेन्ट R1 भनेर मानेर चाहिँ यसलाई चाहिँ के गरेको हो त यसलाई रोलर बनाएको हो कि है बुझ्यो ए हुन्छ सर अब यसमा अब रिडन्डेन्ट आरमा चाहिँ के छ त R1 मा चाहिँ युनिट लोड यहाँ लाग्यो R2 मा चाहिँ हामीले के गरेका छौँ त इन्टरनल इन्डिटर्मिनेन्सीको लागि चाहिँ यतापट्टि यसमा चाहिँ R2 यसमा र
डायगोनलमा चाहिँ एउटा डायगोनल हटाएको छ नि त डायगोनल हटाएपछि चाहिँ यो डायगोनलमा पनि के हुनुपर्छ त यसमा पनि रियाक्सन आउनु पर्यो रिडन्डेन्ट R2 छ हामीले दिएको त्यो चाहिँ यो 1 किलोन्युटन यो पनि 1 किलोन्युटन एक्सियल लोड के है यो बीडी पोर्सनमा चाहिँ 1 किलोन्युटनको एक्सियल लोड यो खासमा के हो त फिगर युनिट लोड applied at redundant R1 मा है R1 मा चाहिँ युनिट लोड लगाउँदाखेरि अनि यो फिगर चाहिँ के हो त यो फिगर चाहिँ युनिट लोड applied at redundant R2 है R2 मा चाहिँ हामीले युनिट लोड लाउँदाखेरि के अब यसको युनिट लोडको कारणले गर्दाखेरि चाहिँ अब यो पनि हामीले यसको सबै मेम्बरहरुमा आउने एक्सियल लोड निकाल्न पर्यो यो युनिट लोडको कारणले गर्दाखेरि यसमा पनि एक्सियल लोड निकाल्न पर्यो के है अब पहिला यसको काम गरौँ ल सुरुमा हेर्नुस् त यसको तपाईको पहिला कि त यो डी जोइनमा हेर्नुस् त दुईटा अननोन भएको यो डी जोइन भयो यो पनि डी जोइन दुईटा अननोन भएको है अब यो डी जोइनमा यो एउटा लोड भनेको होरिजोन्टल लोड मात्रै छ यो होरिजोन्टल लोड अब यसमा तपाईको भर्टिकल यसमा पनि भर्टिकल रिएक्सन 0 आउँछ यो निकाल्नै पर्दैन तपाईले निकाल्नु भयो नि यो पनि 0 आउँछ के खासमा है यो क्याल्कुलेसन गरेर अब रफ चेक गरे पनि भयो नभए तपाईले यतापट्टि यसमा यो होल स्ट्रक्चरमा लागेको लोड भनेको होरिजोन्टल लोड मात्रै छ त्यो होरिजोन्टल लोडलाई हामीले यतापट्टि रिएक्सन 1 किलोन्युटन लगायौं ब्यालेन्स गर्यौं हैन एमा अनि अरु त भर्टिकल लोड आउने कुरै भएन हैन त्यो 0 आउँछ त्यही भएर हामीले क्याल्कुलेट गर्नै पर्दैन अब यसमा भर्टिकल मेम्बर लाई ब्यालेन्स गर्नको लागि अब यो 0 छ यो ब्यालेन्सै गर्न पर्दैन भर्टिकल मेम्बर यो 0 भयो मेम्बर अनि यतापट्टिको चाहिँ यसले ब्यालेन्स यतापट्टि डिरेक्सन छ यो डी जोइनबाट भागेको छ भनेपछि अब यसले पनि ब्यालेन्स गर्नको लागि फेरि यतापट्टि यो डिरेक्सनमा चाहिँ हाम्रो डी जोइनबाट भागेकै गर्यौं भने चाहिँ के हुन्छ त यो हाम्रो यति नै बराबरको लोड दियो भने चाहिँ यो हाम्रो ब्यालेन्स भयो एडी मेम्बर यो यतापट्टिबाट त्यसो भने ए जोइनबाट पनि यसरी ए जोइनबाट पनि यसरी भागेको बनाउनु पर्यो हैन यसको ठेक उल्टो यसरी है अब यो एडी मेम्बर र डीसी मेम्बर ब्यालेन्स भयो फेरि त्यस्तै गरी बीमा जानुस् त बी जोइनमा तपाईको कुनै पनि लोड छैन के है बी जोइनमा जानुस् त बी जोइनमा कुनै पनि लोड छैन त्यही भएर यो बीसी पर्सेन्ट 0 त्यसपछि एबी पर्सेन्ट 0 दुईटा अननोन छ नि त बी जोइनमा गयो भने बीसी मेम्बर र बीए मेम्बर मात्र भयो दुईटा मेम्बर हैन अब दुईटा अननोन भएपछि के गर्नु पर्यो त यो दुईटा मेम्बरलाई चाहिँ हाम्रो यो 0 यो पनि 0 भयो के त्यस्तै गरी है अब फेरि एसी मेम्बरमा हेर्नुस् त एसी मेम्बरमा हेर्दाखेरि ए जोइनमा हेर्नुस् है अब ए जोइनमा हेरे पनि भयो सी जोइनमा हेरे पनि भयो के तपाईले है अब सी जोइनमा हेर्ने हो भने तपाईको यो यसबाट आउने होरिजोन्टल पनि यो पनि 0 यो पनि 0 भनेपछि कुनै पनि लोड अरु कुनै पनि लोड छैन यो ठ्याक्क 0 हुने भयो के केही पनि गर्नु पर्दैन एसी मेम्बर अथवा ए जोइनमा हेर्नु भयो भने तपाईको यो होरिजोन्टल लोडले ब्यालेन्स गरेको यो मेम्बरले ब्यालेन्स गरिसक्यो होरिजोन्टल भनेपछि अरु कुनै ब्यालेन्स गर्नु छ र भर्टिकल लोड छैन यो पनि 0 छ भनेपछि यो पनि ठ्याक्क 0 हुने भयो यसरी चाहिँ तपाईहरुले क्याल्कुलेसन गर्न सक्नुहुन्छ यो मेम्बर एसी मा नि 0 भयो के क्लियर छ क्लियर भएको हो जहिले पनि ब्यालेन्स गर्नु भन्दा अगाडि चाहिँ पहिला रिएक्सन निकाल्नुस् रिएक्सन निकालेपछि बल्ल ब्यालेन्स गर्ने हो त्यो पनि कसरी ब्यालेन्स गर्ने त हामीले मिनिमम चाहिँ है म्याक्सिमम चाहिँ दुईटा मेम्बर चाहिँ के हुनु पर्यो त अननोन हुनु पर्यो के त्यो म्याक्सिमम दुईटा भन्दा बढी तीनटा हुने बित्तिकै त्यो जोइन्टमा चाहिँ हामीले जोइन्ट के रे इक्विलिब्रियम लाउन सक्दैनौं के है समेसन एफएक्स र समेसन एफवाई इक्वल्स टु 0 गर्न सक्दैनौं त्यही भएर जहिले पनि दुईटा मेम्बरमा जाने त्यसपछि ब्यालेन्स गर्ने अनि अरु दुईटाको ब्यालेन्स गर्दै जाने हो के है यो भयो अब त्यसपछि यसको पनि हेर्नुस् त यसको पनि तपाईको अब यसको हेर्नुस् है अब यसमा रिएक्सन कति आउँछ भन्ने कुरा हो के है अब यसको लोड यसको पहिला हेर्नुस् है यसको सम अफ यसले दिने भनेको दुईटा कम्पोनेन्ट एउटा होरिजोन्टल कम्पोनेन्ट यतापट्टि 1 cos 45 अब कति आउँछ हैन 1 अब यो कति एंगल हो खासमा यतापट्टि 12 यतापट्टि 9 भनेपछि यो पनि 36.86 कति छ हैन यति हो सर अब यो हेर्नुस् त यो भनेको 1 cos 36.86 हुने भयो यसको
ओरिजिनल कम्पोनेन्ट यो डिरेक्सनमा हैन त्यसपछि अनि यसको पनि फेरि ओरिजिनल डिरेक्सन यो डिरेक्सनमा चाहिँ 1 cos 36.86 हुने भयो के भनेपछि यो यतापट्टि डिरेक्सनमा हुने भयो यसको कम्पोनेन्ट र यसको कम्पोनेन्ट यो डिरेक्सनमा हुने भएपछि यसमा होरिजोन्टल फोर्स 0 आउँछ के गर्नै पर्दैन तपाईले रिएक्सन राखेर गर्नुभयो भने कम्पोनेन्ट यो यसको त दुईटा कम्पोनेन्ट लिनु पर्यो नि एउटा होरिजोन्टल कम्पोनेन्ट एउटा भर्टिकल कम्पोनेन्ट लिनु पर्यो नि यसको पनि होरिजोन्टल र भर्टिकल कम्पोनेन्ट लिनु पर्यो नि है त्यो गर्दाखेरि चाहिँ यसमा रिएक्सन कति आउँछ त ए मा हाम्रो कुनै पनि रिएक्सन आउँदैन यो क्याल्कुलेसन गर्नै पर्दैन रिएक्सन क्याल्कुलेट गर्न चाहिँ पर्छ पहिला आउँछ कि आउँदैन हेर्नु पर्यो यो 0 हुन्छ है त्यस्तै गरी फेरि यसको हेर्नुस् त यसमा हेर्दाखेरि यो के यो तपाईको यसको होरिजोन्टल कम्पोनेन्ट यसको अब भर्टिकलमा हेरौँ है भर्टिकल कम्पोनेन्ट यो डाउनवर्ड हुन्छ 1 cos यो अब कति हुन्छ ल यो एंगल जति हुन्छ यो एंगल बराबर चाहिँ 1 त्यति एंगल हुने भयो 1 sin 36.86 भनौँ न 1 sin 36.86 53.14 अथवा यो हामीलाई cos 36.86 थाहा छ नि त अनि यसको चाहिँ कति हुन्छ साइन लिनु पायो नि हैन यो भर्टिकल डिरेक्सनमा चाहिँ यसको कम्पोनेन्ट भनेको भर्टिकल डिरेक्सनमा चाहिँ डाउनवर्ड 1 sin 36.86 लिन पायो अनि यसको चाहिँ फेरि यो 36.86 छ भने यो चाहिँ अपवर्ड 1 sin 36.86 लिन पायो के भनेपछि यो डाउनवर्ड र अपवर्ड क्यान्सल हुँदै रहेछ नि त हैन क्यान्सल भएर चाहिँ यो अब यो भर्टिकल रिएक्सन आउने कुरा भएन के यसमा भनेको यसको रिएक्सन पनि 0 आउँछ यसको रिएक्सन पनि 0 आउँछ के क्याल्कुलेट गर्नै पर्दैन है अब भर्टिकल रिएक्सन अब हामीले के गर्ने त बी जोइनबाट जाउँ के हेर्नुस् है अब हामीले कहाँबाट सुरु गर्नु पर्छ क्याल्कुलेसन गर्दाखेरि यो डी जोइनबाट र बी जोइनबाट सुरु गर्नु पर्यो के बी जोइनमा गर्नुभयो भने के हुन्छ त दुईटा अननोन छ डीसी र एडी हैन त्यो अननोनको ब्यालेन्स गर्नु पर्यो अनि त्यसपछि बी जोइनमा जानु भयो भने फेरि बीसी र एबी ब्यालेन्स गर्नु पर्यो के है अब त्यसको लागि पहिला हेरौँ त पहिला एबी मा चाहिँ यसको यो कम्पोनेन्ट दुईटा हुन्छ के है यसको एउटा भर्टिकल कम्पोनेन्ट भयो यो डी जोइनमा के पहिला डी जोइनमा हेरौँ ल है पहिला डी जोइनमा हेर्दाखेरि चाहिँ यसको दुईटा यो डी जोइनमा भएको लोड भनेको यो 0 भयो भर्टिकल लोड हैन यो 0 भएपछि अब हामीले चाहिएको लोड भनेको सीडी र एडी चाहिँ क्याल्कुलेट गर्नुपर्ने हो के यो दुईटा हैन र यो इन्क्लाइन लोड पनि छ नि त डी जोइनमा 1 किलो न्युटन बराबरको इन्क्लाइन लोड छ नि डी जोइनमा अब यसलाई ब्यालेन्स गर्नको लागि चाहिँ यसलाई ब्यालेन्स गर्ने भनेको एउटा यो यसको भर्टिकल कम्पोनेन्टले ब्यालेन्स गर्ने भनेको डीसी ले भयो अब यसको होरिजोन्टल कम्पोनेन्टले ब्यालेन्स गर्ने भनेको चाहिँ एडी मेम्बरले भयो के है अब हेर्नुस् त यो यसको होरिजोन्टल कम्पोनेन्टको डिरेक्सन कहाँ आउँछ त 1 cos 36.86 यतापट्टि डिरेक्सन आउँछ के हैन यो डिरेक्सन आउँछ नि अब यसलाई यसको कम्पोनेन्ट होरिजोन्टल डिरेक्सन अब त्यसलाई ब्यालेन्स गर्नु पर्यो नि त्यही भएर मैले चाहिँ यतापट्टि डिरेक्सन दिनु पर्यो कि यतापट्टि डिरेक्सनमा मैले अब के गर्नु पर्यो त मैले यतापट्टि डिरेक्सनमा चाहिँ त्यो बराबरको लोड यतापट्टि दिएँ भने चाहिँ यसको होरिजोन्टल कम्पोनेन्टले ब्यालेन्स हुन्छ कि फेरि त्यस्तै गरी यसको होरिजोन्टल भर्टिकल कम्पोनेन्ट भनेको अपवर्ड हैन यहाँनिर चाहिँ हाम्रो के हुन्छ त यसको भर्टिकल कम्पोनेन्ट भनेको चाहिँ अपवर्ड यस्तो नि हुँदै भयो के 1 sin cos के 1 sin 36.86 हुने भयो यो हैन त्यसले ब्यालेन्स गर्नको लागि चाहिँ के हुने भयो त मैले चाहिँ यसरी डाउनवर्ड चाहिँ सिडीमा दिए भने चाहिँ बराबर हुने भयो डिजन क्यान्सल आउट हुने भयो हैन त्यो गर्दाखेरि चाहिँ अब मैले के गर्नु पर्यो त मैले चाहिँ यसलाई ब्यालेन्स गर्नको लागि चाहिँ यसरी सी जोइनमा यसरी दिनु पर्यो के है अब यो यसको अपोजिट हुने भयो अर्को डी मा भएपछि सी मा यसको अपोजिट अनि यसको अपोजिट ठ्याक्क ए मा चाहिँ यसरी दिनु पर्यो अब हेर्नुस् त यसको होरिजोन्टल कम्पोनेन्ट भने 1 cos 36.86 भने कति हुन्छ भन्नु त 1 cos 36.86 कति 0.8 किलो न्युटन हुने भयो यो पनि 1 sin 36.86 भने कति हुन्छ 1 sin 36.86 0.6 किलो न्युटन हुने भयो त्यस्तै गरी यसमा पनि के हुन्छ यसको होरिजोन्टल कम्पोनेन्ट भनेको यसलाई ब्यालेन्स गर्ने भनेको बीसी पोर्सनले हो होरिजोन्टल मेम्बर बीसी ले हो र यसको भर्टिकल कम्पोनेन्ट ब्यालेन्स गर्ने भनेको होरिजोन्टल मेम्बर एबी ले हो हैन त्यो गर्दाखेरि चाहिँ मैले बीसी मा यसरी डिरेक्सनमा दियो भने यसले ब्यालेन्स गर्ने भयो अनि त्यसपछि मैले यसलाई ब्यालेन्स गर्न खोजेँ यसको डाउनवर्ड आउने भयो त्यही भएर मैले चाहिँ एबी मा चाहिँ यसरी अपवर्ड दिएँ भने चाहिँ
जोइन्ट है जोइन्टमा चाहिँ यसरी दियो भने चाहिँ के हुनु पर्यो त यसले यो ब्यालेन्स हुनु पर्यो के अब यसको यो एंगल कति हुन्छ अरे यो भनेको 36.86 अब यो भनेको 1 cos 36.86 भनेको कति हुन्छ त 0.8 किलो न्यूटन हुनुभयो अघि निकालिसक्नु भयो यतापट्टिको चाहिँ फेरि 0.6 किलो न्यूटन आउने भयो हैन यो साइनमा हुने भयो कुनै यो 36.86 डिग्री अनि यतापट्टिको नि 36.86 डिग्री है यो एंगल यसरी चाहिँ तपाईले क्याल्कुलेट गर्नुभयो अब बाँकी रहेको लास्टमा चाहिँ यो छ के जोइन्ट एमा हैन जोइन्ट एमा यो छ नि अब हाम्रो जोइन्ट एमा हेर्नुस् त जोइन्ट एमा चाहिँ अब होरिजेन्टल चाहिँ भर्टिकल चाहिँ 0.6 अब जोइन्ट एमा गरे पनि भयो जोइन्ट सीमा ब्यालेन्स गरे पनि भयो के फरक पर्दैन है जोइन्ट एमा ब्यालेन्स गर्ने भए जोइन्ट एमा चाहिँ डाउनवार्ड 0.6 किलो न्यूटन आएको छ हैन भर्टिकल यो भर्टिकल ब्यालेन्स गर्नको लागि अथवा होरिजेन्टल 0.8 आएको छ के अब यसलाई ब्यालेन्स गर्नको लागि चाहिँ मैले यस्तो गर्दिए भने चाहिँ जोइन्ट एसीबाट चाहिँ अरु ब्यालेन्स भनेको यो 0 भयो यो पनि 0 भयो ब्यालेन्स गर्ने भएन मैले यो डाइरेक्सनमा दिए भने चाहिँ यसको कम्पोनेन्ट यसको भर्टिकल कम्पोनेन्टले चाहिँ यसलाई ब्यालेन्स गर्ने भयो यसको होरिजेन्टल कम्पोनेन्टले चाहिँ यसलाई ब्यालेन्स गर्ने भयो के है अब यसलाई मैले याफ माने भने याफ यो कति हुन्छ यो 36.86 हैन f cos 36.86 भने 0.8 हुनु भयो नि सर 0.8 बराबर गर्न पर्यो देयरफोर f भनेको कति हुन्छ त 0.8 बाइ cos 36.86 गर्नु त त्यति आउँछ यो 1 आउँछ सर 1 आउँछ हैन 1 किलो न्यूटन अब त्यसलाई चेक गर्न पर्यो नि 1 sin 36.86 गर्नु त 0.6 आउँछ ठ्याक आउँछ सर है अब यसरी क्याल्कुलेट गर्यौ है हामीले अब हेर्नुस् त प्राइमरीको पनि एक्सियल लोड क्याल्कुलेट गर्यौ त्यसपछि सेकेन्डरीको पनि एक्सियल लोड क्याल्कुलेट गर्यौ त्यसपछि यो के रे रिडन्डेन्ट हैन रिडन्डेन्ट R1 र R2 को पनि एक्सियल लोड क्याल्कुलेट गर्यौ है अब खासमा चाहिँ के हो त अब हामीले टेबल भर्नु पर्छ के है टेबल भर्नु पर्छ टेबल भर्दाखेरि चाहिँ हाम्रो टेबलमा चाहिँ क्यापिटल एफ भनेको चाहिँ यो प्राइमरी स्ट्रक्चरको चाहिँ मेम्बरको लोड लेख्ने हो के खासमा है एफ भनेको के हो त यो चाहिँ एफ सिस्टम हो के हाम्रो प्राइमरी सिस्टम भनेको चाहिँ एफ क्यापिटल एफ एफ को टेबल भनेको फोर्स प्राइमरी यो स्ट्रक्चरको चाहिँ सबै एक्सियल लोडलाई चाहिँ हामीले एफ भन्छौँ के है त्यस्तै गरी अर्को यो सेकेन्डरी रिडन्डेन्ट R1 को लाई चाहिँ हामी के भन्नु त रिडन्डेन्ट R1 को लाई चाहिँ हामी F1 भनौं है यो F1 भनौं रिडन्डेन्ट R1 लाई चाहिँ R1 को कारणले गर्दाखेरि आउने लोडलाई चाहिँ F1 भनेर पढौं एक्सियल लोडहरु के सबै एक्सियल लोडलाई F1 भनौं त्यसपछि यो रिडन्डेन्ट R2 हैन यो 1 किलो न्यूटन डायगोनलमा दिएको लोडको कारणले गर्दा आउने रिडन्डेन्टलाई चाहिँ F2 भनौं के है अब यसलाई टेबलमा भनौं के यो सबै टेबलमा भन्नुपर्छ हाम्रो है अब मैले टेबल क्याल्कुलेसन अब सबै टेबलमा गर्ने हो है क्याल्कुलेसन टेबल पहिला तपाईले ट्रसमा जसरी गर्नुहुन्थ्यो एक्सियल लोडहरु निकालिसकेपछि त्यस्तै गरी टेबल है क्याल्कुलेसन टेबलमा चाहिँ पहिला तपाईले काम के गर्नु पर्यो त पहिलो काम चाहिँ तपाईहरुले पहिला मेम्बर पहिला यसमा मेम्बर के मेम्बर कति छ पहिला यसमा मेम्बर लेख्नु पर्यो है मेम्बर कति एउटा हुन्छ है मेम्बर पछि लेन्थ है लेन्थ चाहिँ मिटरमा त्यो मेम्बरको लेन्थ कति हुन्छ मिटरमा लेन्थ पछि एफ है त्यो प्राइमरी स्ट्रक्चरको चाहिँ एक्सियल लोडहरु कति हुन्छ किलो न्यूटन है त्यसपछि F1 भनेको चाहिँ रिडन्डेन्ट R1 को चाहिँ हामीले
एक्सियल लोडहरु त्यो स्ट्रक्चरको जुन हामीले अघि नै फिगरमा क्याल्कुलेट गरिसक्यौं। त्यसपछि F2 भनेको के हो त? F2 भनेको चाहिँ हाम्रो त्यही रिडन्डेन्टको चाहिँ लोड है, रिडन्डेन्ट R2 को चाहिँ एक्सियल लोड R2 को कारणले गर्दाखेरि R2 को ठाउँमा चाहिँ युनिट लोड लाउँदाखेरि चाहिँ युनिट लोडको कारणले गर्दाखेरि आउने चाहिँ एक्सियल लोडहरु है। त्यसपछि अब अरु भनेको चाहिँ फर्मुलाको लागि चाहिँ F1 यल क्याल्कुलेट गरौँ फ्लेक्सिबिलिटी म्याट्रिक्स फ्लेक्सिबिलिटीहरु क्याल्कुलेट गर्नको लागि। अनि त्यसपछि फेरि अर्को F2 यल क्याल्कुलेट गरौँ। अरु भनेको अब टेबल यति भरिसकेपछि अरु भनेको क्याल्कुलेसन हो के सर। त्यसपछि अर्को भनेको F1 स्क्वायर यल क्याल्कुलेट गरौँ। त्यसपछि F2 स्क्वायर यल क्याल्कुलेट गरौँ है, दुईटा भएको हुनाले। त्यसपछि F1 F2 यल यो क्याल्कुलेट गरौँ। अनि त्यसपछि मिसफिटको के मिसफिटको कारणले गर्दाखेरि चाहिँ अब डेल्टा एफ है, हाम्रो मिसफिट अब लोडको मात्र भइदियो यतिसम्म गरे पुग्थ्यो के लोडको कारणले। अब मिसफिट भनेर पनि दिएको छ नि डेल्टा एफ है। मिसफिटको कारणले गर्दाखेरि चाहिँ अब त्यो अब मिटरमा राखौँ, यसमा मिसफिटको कति हुन्छ त्यो मिसफिटलाई चाहिँ के गर्नु पर्यो त? एकचोटि रिडन्डेन्ट डेल्टा एफ इन्टु F1 गर्नु पर्यो हैन। त्यसपछि अर्कोचोटि चाहिँ डेल्टा एफ इन्टु F2 है, मिसफिट अथवा फेब्रिकेसनको लागि यति गर्नु पर्यो। यो गरौँ। त्यस्तै गरी अब टेम्परेचरको लागि के टेम्परेचरको लागि पनि टेम्परेचर भनेको के हो त? डेल्टा टी भनेको चाहिँ अब जुनमा भनेको छ यल अल्फा डेल्टा टी हो हैन। चेन्ज इन टेम्परेचर कति छ नेगेटिभ अथवा पोजिटिभ राख्ने, अल्फा भनेको हाम्रो दिएको छ लेन्थ कति छ हैन, त्यसको निकाल्ने। त्यसपछि अनि त्यसपछि के गर्ने त? डेल्टा टी टाइम्स अनि यो टाइम्स F1 चोटि अनि त्यसपछि अर्कोचोटि के गर्नु पर्यो त? डेल्टा टी टाइम्स F2 गर्नु पर्यो। र त्यो इन्डिटर्मिनेट स्ट्रक्चरको लास्टमा चाहिँ लोड भनेको के हो त? लोड भनेको पहिला F भयो, F पछि हाम्रो त्यसपछि रिडन्डेन्ट R1 र R2 को लोड भयो। F1 R1 यो रिडन्डेन्ट R1 को लागि हैन। त्यसपछि रिडन्डेन्ट R1 मात्र भइदिए यतिसम्म गरे पुग्थ्यो। रिडन्डेन्ट R2 भएको हुनाले चाहिँ F2 R2 सम्म गर्नु पर्यो के है। क्लियर छ? यदि टेबल चाहिँ भर्नु पर्यो, अलिकति झन्झटिलो छ। यति सबै गरिसकेपछि तपाईहरुलाई अलिकति क्लियर हुन्छ। अब मेम्बर चाहिँ कति छ भन्नु त? मेम्बर अब हाम्रो मेम्बर पहिला अब एबी मेम्बर एबी बीसी सीडी एबी बीसी सीडी डीए अनि त्यसपछि एसी मेम्बर पनि कतिवटा भन्नुभयो त? एबी बीसी सीडी अनि त्यसपछि फेरि के कति डीए एसी। डायगोनलको लागि चाहिँ के त? एसी र कति बीडी एबी बीसी सीडी डीए अनि एसी र बीडी। डायगोनलको लागि एसी र बीडी चाहिँ क्याल्कुलेट गर्नु पर्यो। अब यो जस्ट क्याल्कुलेसन मात्रै छ के, अरु केही छैन है। एसी बीडी अनि बीडी को पालो यति। अब लेन्थ एबी को लेन्थ कति छ त? एबी को लेन्थ 9 मिटर। एबी को लेन्थ 9 मिटर। एबी को लेन्थ 9 मिटर। बीसी 12 मिटर। पक्न है।
एबी हाम्रो कति 9 मिटर, बीसी 12 मिटर। 12 ल एबी हाम्रो कति रे? एबी हाम्रो 9 9 मिटर, बीसी हाम्रो 12 मिटर, अनि अनि त्यसपछि सिडी 9 मिटर, सिडी फेरि 9 मिटर, डिए 12 मिटर, बीए एस 12 मिटर। डिए 12 मिटर, एसी 15 अब मिटर, एसी र बीडी चाहिँ त्यो पाइथागोरस थ्योरम लगाएर है, यो 15 15 मिटर, मिटर अनि तलको पनि 15 मिटर। 15 मिटर यसरी चाहिँ गर्नु पर्यो। त्यसपछि अब अरू भनेको हाम्रो फोर्स, अब F1 अब टेबलमा हेरौँ। टेबलमा हेर्दाखेरि के छ त, हाम्रो पहिला F को हेरौँ, F को टेबलमा। F को टेबलमा के छ त, एडी 0 छ, बीडी 75 छ, अनि त्यसपछि डायगोनल एसी को 125 छ, त्यसपछि बीसी को 100 छ, अनि त्यसपछि एबी को 0 छ है। यो सबैले नोट गर्नुभएको छ होला नि हैन? छ सर। एडी को 0 छ, एबी को 0 छ, बीसी को 100 छ। हेर्नुस् त, एबी को 0, बीसी को के भयो, यो जोइन्टतिर चाहिँ कम्प्रेस भइरह्यो नि, जोइन्टतिर कम्प्रेस कम्प्रेसिभ है, त्यही भएर 100 किलोन्युटन कम्प्रेसिभ। त्यसपछि फेरि 75 पनि जोइन्टतिर कम्प्रेसिभ, 75 किलोन्युटन कम्प्रेसिभ। अनि यो 125 चाहिँ के छ त, टेन्साइल छ। ल भन्नु त कति हुन्छ, एकजनाले टेबल नोट गर्नुभएको छ भने। एबी को कति एबी हुनुभयो, एफ 0, भनेको एबी को हाम्रो यो 0 छ, बीसी को 100 कम्प्रेसिभ, एबी को 0, बीसी को बीसी 100 100 कम्प्रेसिभ, कम्प्रेसिभ, बीसी को 100 कम्प्रेसिभ भएपछि माइनस है, सिडी 75 कम्प्रेसिभ,
हेलो हेलो के भयो? ओम अङ्कल हौ सर आउनु भएपछि मेसेज गर है। म जान लाग नजाऊ न तिमी गयो भने कसले मेसेज गर्छ? तिमी गयो भने कसले मेसेज गर्छ? तिमी मेसेज गर न। मेरो काम छ यहाँ अहिले। ल म गएँ, मलाई मेसेज गर कसैले। ग्रुपमा मेसेज गर है बस्नेहरूले। हेलो हेलो स्वस्तिक जी, हेलो। लिभ हान्यो भने चाहिँ राजा क्लास हुँदैन रे। के क्लास भएर पनि सकिया हो कि के हो? 10:30 देखि स्टार्ट भएको रहेछ त। अघि नै स्टार्ट भइसक्यो। अब कुन रेड थियो? थ्योरी अफ स्ट्रक्चर सकिसक्यो? सरको बत्ती गयो चाहिँ। अनि के रे स्वस्तिक भाइ, अनि त्यो कलेजले बिल पठाएछ अरे त हो?
पठाएछ मेरो कहाँ पठाएछ माइक्रोसफ्ट आउटलुकमा कति बिल आएछ 1,77,000 78,000 आइज 5th सेमको बिल अँ ल मेकुरे पढाइ चढाइ केही छैन यार अनि के 1,78,000 के आधारमा बुझाउने हो यार किन हो र केटीकेटीहरू नबोल्ने